6 महिनाभित्रको सबै महत्त्वपूर्ण समसामयिक घटनाहरू समावेश छन्। यदि पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेरिदिनुभयो भने फेरि अर्को पटक फर्म भन्ने अवस्था आउँदैन है। हाम्रो पहिलो प्रश्न, नेपाल र अस्ट्रेलिया बीच टिपा सम्झौता कहिले भएको हो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2024 फेब्रुअरी 9 को र विक्रम सम्वतमा भन्नुपर्दा 2080 माघ 26 गते। पुरा रूप के हो यसको? ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्ट। त्यसै गरी द्विपक्षीय व्यापार तथा लगानी सम्झौतामा अस्ट्रेलियाका सहायक परराष्ट्र मन्त्री टिम वाट्स र अस्ट्रेलिया स्थित नेपाली राजदूतावास कैलाशराज पोखरेलले हस्ताक्षर गरेका। त्यसै गरी संयुक्त राज्य अमेरिका अप्रिल 15, 2011 पछि टिफा भएका अस्ट्रेलिया दोस्रो मुलुक हो, पहिलो अमेरिका दोस्रो अस्ट्रेलिया। त्यसै गरी एकदमै महत्त्वपूर्ण टपिक है साथीहरू, राम मन्दिरको प्राण प्रतिष्ठा। यसलाई राम्ररी हेरेर जानु होला है, यहाँबाट पक्कै पनि एउटा प्रश्न पर्ने हो। ल कहिले भएको भने सन् 2024 जनवरी 22, फिक्स डेट यही हो है, अरू ठाउँमा 23 पनि दिएको होला। त्यसै गरी सन् 2024 जनवरी 23बाट के त 2024 जनवरी 23बाट सर्वसाधारणका लागि खुल्ला गरिएको हो चन्द्रकान्त सोमपुराको डिजाइन। त्यसै गरी सन् 2020 अगस्त 5मा नगरा शैलीमा निर्माण सुरु। कुन शैलीमा त? नगरा शैलीमा। भारतको उत्तर प्रदेश रामको जन्मभूमि अयोध्यामा सरयू नदीको किनारमा निर्माण गरिएको हो। ल त्यसै गरी हाम्रो चन्द्रमाको सतहमा पुग्ने पाँचौँ मुलुक कुन हो त? जापान। कहिले पुगेको भने 2024 जनवरी 19 को। जापान एरोस्पेस एजेन्सी जाक्साले प्रक्षेपण गरेको हो। मुन स्पिनर रोबोटिक मिसन। यिनीहरूको बारेमा धेरै व्याख्या गर्दैन है साथीहरू, किनभने हजुरहरूसँग एकदमै कम टाइम छ, सबै टाइम यसैमा पनि दिनु भएन है। ल एफएफसी एसियन कप 2023 विजेता कतार, उपविजेता जोर्डन। फाइनलमा कतारले जोर्डनलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। सेमिफाइनलमा कतारले इरानलाई र जोर्डनले दक्षिण कोरियालाई हराउँदै फाइनलमा पुगेको हो। 2024 जनवरी 12 देखि फेब्रुअरी 10 सम्म कतारमा आयोजित 5वटा सहरका 9वटा रङ्गशालामा खेल भएको। 18औं संस्करण 24 टिम सहभागी। अघिल्लो संस्करणको विजेता कतार। आगामी संस्करण सन् 2027मा साउदी अरेबियामा आयोजना हुने। एकचोटि फेरि रिभिजन है साथीहरू हजुरको लागि। विजेता कतार, उपविजेता जोर्डन। कुन गेममा त? एफएफसी एसियन कप 2023 विजेता कतार, उपविजेता जोर्डन। फाइनलमा कतारले जोर्डनलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। सेमिफाइनलमा कतारले इरानलाई र जोर्डनले दक्षिण कोरियालाई हराउँदै फाइनलमा पुगेका। 2024 जनवरी 12 देखि फेब्रुअरी 10 सम्म कतारमा आयोजित 5वटा सहरका 9वटा रङ्गशालामा खेल भएको। 18औं संस्करण 24 टिम सहभागी। अघिल्लो संस्करण विजेता त्यो पनि कतार नै। त्यसै गरी आगामी संस्करण सन् 2027मा साउदी अरेबियामा आयोजना हुने। ल यसको बारेमा योभन्दा बढी जान्नु पर्दैन है, तर जे पढ्नु एकदमै राम्रो तरिकाले बुझेर पढ्नु, किनभने एक्जाम हलमा गएर बिर्सिने चान्स अलिक बढी हुन्छ। 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। यो वर्षको नारा दिगो विकास, लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्वसहितको एकाबद्धता। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1992मा घोषणा गरेदेखि हरेक वर्ष डिसेम्बर 3 का दिन अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवस विश्वभर मनाउँदै आएको छ। त्यसै गरी नेपालमा पहिलो समलिङ्गी विवाह दर्ता कहिले भएको भने 2080 मङ्सिर 13 गते। लमजुङ दोर्दी गाउँपालिका वार्ड नम्बर 2 का रामबहादुर गुरुङले नवलपरासी कावासुती 8 का सुरेन्द्र पाण्डेसँग विवाह भएको। सन् 2000मा नेदरल्यान्डले विश्वमा पहिलो पटक समलिङ्गी विवाहलाई मान्यता दिएको थियो। त्यसै गरी विक्रम सम्वत 2080 असार 12मा सर्वोच्च अदालतले विवाह दर्ता गर्न अन्तरिम आदेश दिएको थियो। त्यसै गरी हाम्रो अर्को टपिक, सवितालाई अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार। सविता उप्रेतीलाई है नेपालमा अटिज्म भएका बालबालिकाको शिक्षामा उल्लेखनीय काम गरे बापत भारतीय मानव अधिकार परिषदले मानव अधिकार र शान्तिका लागि योगदान पुर्याए मध्ये 1 वर्ष 1 जनालाई सन् 2015 देखि यो पुरस्कार प्रदान गर्दै आएको। उनले 2067 मा खोलेको स्पेसल स्कुल फर डिएस वर्ल्ड एन्ड रिहाबिलिटेसन सेन्टरबाट 400 भन्दा बढी बच्चाले शिक्षा पाइसकेका छन्। यहाँबाट पनि एउटा प्रश्न फिक्स हो है साथीहरू, सो यसलाई विशेष ख्याल गर्नुहोला। 13औं एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता 2023। एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता 2023 को विजेता राष्ट्र अस्ट्रेलिया। एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता 2023 को उपविजेता राष्ट्र भारत 6 विकेटले पराजित।
2023 को आयोजक राष्ट्र कुन हो? भारत। सहभागी राष्ट्र 10वटा। प्रतियोगिता सञ्चालन कहिले भयो? 5 अक्टोबरदेखि 19 नोभेम्बर 2023 सम्म। 39 जम्मा खेल भयो। प्रतियोगिता सञ्चालन गर्ने निकाय कुन हो? अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल, सर्ट फर्ममा आइसिसी भन्छौँ। त्यसै गरी प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडी को हुन्? ल यसको चाहिँ सही उत्तर हो विराट कोहली, भारतको। कति रन त? 765 रन टोटल। प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडी मोहम्मद सामी, भारतको, 24 विकेट। प्रतियोगितामा सर्वाधिक शतक बनाउने खेलाडी क्विन्टन डिकक, दक्षिण अफ्रिकाको, 4 शतक प्रहार गरेका थिए। त्यसै गरी प्रतियोगिता फाइनल खेल कुन स्टेडियममा भएको भने नरेन्द्र मोदी स्टेडियम, अहमदाबादमा। सेमिफाइनलमा पुग्ने राष्ट्रहरू भारत, न्युजिल्यान्ड, साथै अस्ट्रेलिया र दक्षिण अफ्रिका। फाइनलमा उपविजेता राष्ट्र भारतले अस्ट्रेलियालाई कति रनको लक्ष्य दिएको थियो? 241 रन। फाइनल खेलमा रेफ्री को थिए? रिचर्ड इलिङवर्थ र रिचर्ड केटलबरो। प्रतियोगितामा सर्वाधिक छक्का हान्ने खेलाडी रोहित शर्मा, भारतको। प्रतियोगितामा सर्वाधिक अर्धशतक बनाउने खेलाडी विराट कोहली, 6 अर्धशतक। प्रतियोगिताको फाइनल खेलमा म्यान अफ द मैच हुने खेलाडी ट्रेभिस हेड, अस्ट्रेलियाको। 14औं एकादिवस विश्वकप क्रिकेट प्रतियोगिता कहाँ र कहिले हुँदैछ? ल यसको चाहिँ सही उत्तर हो 2027 मा साउथ अफ्रिकामा, नमिबिया र जिम्बाब्वेमा हुने। त्यसै गरी पहिलो एकदिवसीय विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ भयो? सही उत्तर 1975 बेलायतमा। जाजरकोट रुकुम पश्चिम भूकम्प 2080। भूकम्पको केन्द्रबिन्दु कहाँ रहेको थियो? राइट एन्सर जाजरकोटको बारेकोटे गाउँपालिका, रामीडाँडा। भूकम्प कहिले गयो? 2080 कार्तिक 17 गते, 11:47 रातिमा। कति रेक्टर स्केलको भूकम्प रहेको थियो? 6.4 रेक्टर। भूकम्पले जाजरकोटमा 4000 एवं रुकुम पश्चिममा 2000 घर पूर्ण रूपमा ध्वस्त भएका। अब आइसिसी टी20 विश्वकप एसिया क्षेत्र क्वालिफायर 2023। आइसिसी टी20 विश्वकप एसिया क्षेत्र क्वालिफायर 2023 को उपाधि जित्न सफल राष्ट्र ओमान, उपविजेता नेपाल। विश्वकप टी20 कहाँ र कहिले हुँदैछ? राइट एन्सर सन् 2024 जुन 4 देखि 30 सम्म अमेरिका र वेस्ट इन्डिजमा। आइसिसी टी20 विश्वकप छनौट 2023 मा बेस्ट ब्याटर को भए? नेपालका कुशल भुर्तेल। 2023 मा बेस्ट बलर को भए? ओमानका बिलाल खान। नेपाल आइसिसी टी20 विश्वकपमा दोस्रो पटक कहिले चयन भएको हो? राइट एन्सर 2080 कार्तिक 17 गते र सनमा भन्नुपर्दा 2023 नोभेम्बर 30 तारिकको। राष्ट्रिय कर दिवस 2080। नेपालमा कर दिवस हरेक वर्ष कुन दिनमा मनाइन्छ? राइट एन्सर मङ्सिर 1 गते। 2080 को नारा स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन। मङ्सिर 1 मा कर दिवसका रूपमा मनाउन सुरु कहिलेदेखि भयो? राइट एन्सर विक्रम सम्वत 2069 बाट। सर्वाधिक कर तिर्ने 16 करदाता सम्मानित। सबैभन्दा बढी आयकर नेपाल दूरसञ्चार कम्पनी, नेपाल टेलिकम। निर्यात कारोबार डाबर नेपाल प्राइभेट लिमिटेड। विशेष उद्योग एसियन पेन्ट्स। कृषि एवं पशुजन्य ओबिसी फूड्स प्राली। सहकारी तथा लघु वित्त छिमेकी लघु वित्त। बैंक तथा वित्तीय संस्था ग्लोबल आइएमई। बीमा लाइफ इन्स्योरेन्स कर्पोरेसन। स्वास्थ्य तथा शिक्षा नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल। पर्यटन मनोकामना दर्शन प्राली। वस्तु व्यापार भाटबटेनी सुपरमार्केट। मध्यस्तरीय करदाता नेपाल स्टक एक्सचेन्ज। ऊर्जा भोटेकोशी पावर कम्पनी। रेमिटेन्स आइएमई लिमिटेड। व्यक्ति आय विजय कुमार शाह। सूर्य नेपाल प्राली आयकर मुङ्गक सहित सबैभन्दा धेरै कर तिर्ने र समयमै बुझाउने संस्थागत 2 विधामा सम्मानित भयो। मिस युनिभर्स 2023। मिस युनिभर्स 2023 कतिऔं संस्करण हो? राइट एन्सर 72औं। 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? राइट एन्सर सेनिस पलासियोस। सेनिस पलासियोस कुन मुलुकको हुन्? राइट एन्सर निकारागुआ। 19औं राष्ट्रिय कफी दिवस 2080। नेपालमा कफी दिवस हरेक वर्ष कुन दिनमा मनाइन्छ? राइट एन्सर मङ्सिर 1 गते। मङ्सिर 1 गते कफी दिवस पनि र कर दिवस पनि। त्यसै गरी 19औं राष्ट्रिय कफी दिवस 2080 को नारा कफी क्षेत्रको प्रवर्धन र संरक्षण, दिगो उत्पादनमा महिला र युवालाई प्रोत्साहन। त्यसै गरी 2080 मङ्सिर 1 मा मनाइएको कफी दिवस कतिऔं राष्ट्रिय कफी दिवस हो? राइट एन्सर 19औं। मङ्सिर 1 मा कफी दिवसका रूपमा मनाउन सुरु कहिलेदेखि भयो? राइट एन्सर 2062 बाट। कफी खेतीका लागि प्रसिद्ध जिल्ला नेपाली जिल्ला कुन हो? राइट एन्सर गुल्मी। ओभिओपी वन भिलेज
वन प्रोडक्ट कार्यक्रम अंतर्गत कॉफी खेती को संचालित जिला कुन हो? राइट आंसर स्याङ्जा। ओबीओपी कार्यक्रम अंतर्गत अर्गानिक कॉफी सञ्चालित जिल्ला सिन्धुपाल्चोक। नेपालमा कॉफी कहाँबाट भित्रिएको हो? राइट आन्सर म्यानमारबाट। नेपालमा पहिलो कॉफी प्रशोधन केन्द्र स्थापना कहिले भयो? राइट आन्सर 2041 सालमा। नेपालमा पहिलो कॉफी अनुसन्धान केन्द्र कहाँ स्थापना भएको हो? राइट आन्सर बलेक्टसार गुल्मी। नेपालमा कॉफी खेतीको लागि सुरुवात कहाँबाट भएको थियो? राइट आन्सर गुल्मी आमचौरबाट। त्यसै गरी नेपालमा कॉफी खेतीको सुरुवात विक्रम सम्वत 1995 भएको हो भने व्यावसायिक रूपमा कहिलेदेखि भएको हो? राइट आन्सर 2011बाट। यसमा धेरै कुरा याद गर्नु पर्दैन है साथीहरू। मात्र कहिले मनाइन्छ, कतिौँ हो र नारा के हो? प्रत्येक वर्ष मङ्सिर 1 गते मनाइन्छ। यस सालको नारा कफी क्षेत्रको प्रवर्धन र संरक्षण, दिगोत्पादनमा महिला र युवालाई प्रोत्साहन। कतिौँ? 19औँ। ल योभन्दा बढी जान्नु पर्दैन है। ल बजाउँ अर्को टपिकतर्फ। संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव नेपालमा। युएनओ का महासचिव एन्टोनियो गुटेरेस 4 दिने नेपाल भ्रमणका लागि कहिले नेपाल आएका थिए? राइट आन्सर 2080 कार्तिक 12 गते। युएनओ को वर्तमान महासचिव को हुन्? राइट आन्सर एन्टोनियो गुटेरेस। एन्टोनियो गुटेरेस नेपाल आउने कतिौँ महासचिव हुन्? राइट आन्सर छैटौँ। एन्टोनियो गुटेरेस कुन देशका नागरिक हुन्? राइट आन्सर पोर्चुगल। संयुक्त राष्ट्रसङ्घको महासचिव कति रहने व्यवस्था छ? राइट आन्सर 1 जना। कहिलेबाट सुरु गरिएको भने 1946बाट। महासचिवको कार्यकाल कति वर्षको हुन्छ? राइट आन्सर 5 वर्षको। हालसम्म 6 जना महासचिवले नेपाल भ्रमण गरेका छन्। पहिलो चाहिँ उथान्त। लुम्बिनी भ्रमण गर्ने महासचिवहरू कुन कुन हुन्? राइट आन्सर जम्मा 3 जना नाम उथान्त, वान की मुन र एन्टोनियो गुटेरेस। नेपालमा भयो टिकटक बन्द। कति गते बसे मन्त्री परिषद बैठकले नेपालमा टिकटक बन्द गराउने निर्णय गरेको हो? राइट आन्सर 2080 कार्तिक 27 गते। नेपालमा टिकटक बन्द गराउने निर्णय मन्त्री परिषद बैठकले किन गरियो? राइट आन्सर टिकटकलाई सामाजिक सद्भाव बिगार्न, उच्चाङ्गल गतिविधि गर्न, राष्ट्रियता कमजोर बनाउन प्रयोग गरिएको भन्दै। के हो टिकटक? छोटो भिडियोहरू साझेदारी सम्पादन गर्न मिल्ने सामाजिक सञ्जाल। टिकटक कुन सफ्टवेयरको उदाहरण हो? राइट आन्सर एप्लिकेसन सफ्टवेयर। टिकटक शब्दको शाब्दिक अर्थ के हो? राइट आन्सर भाइब्रेटिङ साउन्ड, कम्पन्न आवाज। टिकटक कुन मुलुकको कम्पनीको स्वामित्वमा रहेको हो? राइट आन्सर चिनिया। टिकटक कुन कम्पनीको स्वामित्वमा रहेको छ? राइट आन्सर जुजी थाओदोङ। टिकटकको मुख्यालय कहाँ रहेको छ? चीनको बेजिङमा। टिकटकको स्थापना कहिले भयो? सन् 2016 सेप्टेम्बर 20मा। विश्वव्यापी रूपमा टिकटक रिलिज कहिले भयो? अगस्त 2018मा। टिकटकको स्थापना कसले गरेका थिए? जाङ इमिङ। भारतमा टिकटक बैन कहिले भयो? जुन 29, 2020। फेरि सुन्नुहोस् है। टिकटकको मुख्यालय बेजिङमा। स्थापना 2016 सेप्टेम्बर 20। विश्वव्यापी टिकटक रिलिज अगस्त 2018। निर्माता जाङ इमिङ। भारतमा टिकटक बैन जुन 29, 2020। विश्व शिक्षक पुरस्कार ग्लोबल टिचर प्राइज 2023। विश्वव्यापी शिक्षक पुरस्कार 2023बाट सम्मानित शिक्षक को हुन्? राइट आन्सर सिस्टर जेब। सिस्टर जेबको वास्तविक नाम के हो? रिफत आरिफ। को हुन् रिफत आरिफ? पाकिस्तानी शिक्षिका। यो पुरस्कार कसलाई प्रदान गरिन्छ? शिक्षण पेसामा उत्कृष्ट योगदान पुर्याएका शिक्षकलाई। पुरस्कार प्रदान कसले गर्छ? भारती फाउन्डेसनले। नोबेल प्राइज 2023। 1900मा स्थापना गरिएको नोबेल पुरस्कारको सन् 1901बाट वितरण सुरु गरिएको थियो। अल्फ्रेड नोबेलको सम्झनामा नोबेल पुरस्कार र आर्थिक विज्ञानमा सेभिरेजेस रिस्क ब्याङ्क पुरस्कार हालसम्म 621 पटक 1000 व्यक्ति र संस्थाहरूलाई प्रदान गरिएको छ। कसैले एकभन्दा बढी पटक नोबेल पुरस्कार पाएका छन्। त्यसैले 2023सम्म जम्मा 965 व्यक्ति र 27 संस्थाहरूलाई नोबेल पुरस्कार दिइएको छ। सन् 2023का नोबेल पुरस्कार विजेताहरू निम्नानुसार रहेका छन्। विधा कसले पाए, किन पाए त? भौतिक शास्त्रतर्फ पियर एगोस्टोनी, फेरेन्क क्राउज र एनी लहुलियर 3 जनाले। किन पाए भने पदार्थमा इलेक्ट्रोन गतिशीलताको अध्ययनको लागि र प्रयोगात्मक विधिहरूको लागि। यो चाहिँ 6 विधामा प्रदान गरिन्छ है साथीहरू, यो पनि कन्ट गर्नु। रसायनतर्फ मौङ्गिजी, बाबेन्डी, लुइस ई, ब्रुस र एलेस्की आई एकिनोभ 3 जनाले क्वान्टम डट्सको खोज र संश्लेषणको लागि। त्यसै गरी चिकित्सातर्फ क्याटलिन कारिको र डरियो बेइसम्यान कोभिड-19 विरुद्ध प्रभावकारी एमआरएनए खोपहरूको विकासलाई सक्षम पार्ने
न्युक्लियोसाइड खोजहरूको लागि त्यसै गरी साहित्यतर्फ जोन फोसे एकजनालाई मात्र को हुन् त जोन फोसे कुनतर्फ साहित्यतर्फ के को कारणले उनका अभिनव नाटकहरू र गद्यका लागि त्यसै गरी शान्तितर्फ नरगेस मोहम्मदी इरानमा महिला उत्पीडन विरुद्ध मानव अधिकारको लडाईँ लडेकोले अर्थशास्त्रतर्फ क्लाउडिया गोल्डिन महिलाको श्रम बजार नतिजाहरूको हाम्रो बुझाइलाई उन्नत बनाएको लागि ल फेरि सुन्नुहोस् है अर्थशास्त्रतर्फ क्लाउडिया गोल्डिन शान्तितर्फ नरगेस मोहम्मदी साहित्यतर्फ जोन फोजे चिकित्सातर्फ क्याटलिन कारिको र डरियो बेइसम्यान रसायनतर्फ मौङ्गिजी बाबेन्डी लुइसी ब्रुस र एलेक्सी आई एकिनोभ कुन चुनाव कहिले 2079 वैशाख 30 गते स्थानीय त 2079 मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा 2079 माघ 25 गते राष्ट्रिय सभा उपनिर्वाचन 2079 फागुन 25 गते राष्ट्रपति 2079 चैत 3 गते उपराष्ट्रपति 2080 वैशाख 10 गते प्रतिनिधि सभा र पहिलो उपनिर्वाचन महत्त्वपूर्ण पदमा निर्वाचित व्यक्तित्वहरू पहिलो राष्ट्रपति को त रामचन्द्र पौडेल निर्वाचित 2079 फागुन 25 गते उपराष्ट्रपति रामसहाय प्रसाद यादव 2079 चैत 3 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 2079 पुस 10 गते सभामुख देवराज घिमिरे 2079 माघ 5 गते उपसभामुख इन्दिरा राणा मगर 2079 माघ 7 गते राष्ट्रिय सभाको अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा 2074 फागुन 30 गते त्यसै गरी अन्तिममा राष्ट्रिय सभाको उपाध्यक्ष उर्मिला आर्याल 2079 माघ 23 गते पुरस्कार विशेष हविटली अवार्ड 2023 सालक विज्ञ तुलसीलक्ष्मी सुवाल वसुन्धरा श्री पुरस्कार 2080 डाक्टर सन्दुक रोहित मानश्री पुरस्कार 2080 महावीर पुन अमर गुरुङ राष्ट्रिय पुरस्कार 2080 किरण खरेल बानीरा प्रज्ञा पुरस्कार 2080 बैरागी काइला साहित्य कला श्री पुरस्कार 2079 युवराज नयाँ घरे भक्तराज आचार्य सङ्गीत पुरस्कार 2080 शक्ति बल्ब र दीप श्रेष्ठ भैरव पुरस्कार 2079 वासुदेव विधा लुइटेल बाङ्मय विश्वम्भर चञ्चल प्रतिभा रामचन्द्र अधिकारी फेरि सुन्नुहोस् है मानश्री पुरस्कार 2080 महावीर पुन अमर गुरुङ राष्ट्रिय पुरस्कार 2080 किरण खरेल बानीरा प्रज्ञा पुरस्कार 2080 बैरागी काइला साहित्य कला श्री पुरस्कार 2079 युवराज नयाँ घरे भक्तराज आचार्य सङ्गीत पुरस्कार शक्ति बल्ब र दीप श्रेष्ठ र अन्तिममा भैरव पुरस्कार 2079 वासुदेव विद्यादेव लुइटेल टर्कीमा भूकम्प कहिले गएको हो 2023 फेब्रुअरी 6 कति रेक्टर 7.8 मुख्य कुन देशलाई प्रभाव पार्ने केन्द्रबिन्दु कहाँ थियो राइट एन्सर टर्की र सिरियाको सीमा क्षेत्र यति एयरलाइन्सको विमान दुर्घटना 9 NANC कहाँ दुर्घटना भयो पोखरा कास्की सेती खोजमा कहाँबाट विमान हिँडेको काठमाडौँ त्रिभुवन विमानस्थलबाट कहिले भयो 2079 माघ 1 गते कतिजनाको मृत्यु 72 जनाको 4 चालक दल 68 यात्रु कतिजना विदेशी थिए 10 जना त्यसै गरी तारा एयरलाइन्सको विमान दुर्घटना कहिले भयो 2079 जेठ 15 गते कतिजनाको मृत्यु 22 जनाको विमान दुर्घटना कहाँ भयो मुस्ताङमा वर्ल्ड इकोनोमिक फोरमद्वारा प्रकाशित ग्लोबल जेन्डर ग्याप रिपोर्ट 2022 अनुसार नेपाल कतिौँ स्थानमा छ राइट एन्सर 96औं मिस प्लस 2 नेपाल 2023 को उपाधि कसले जित्नुभयो राइट एन्सर शिक्षा राणा हालै सन्याकु भएको अफ्रिकी मुलुक कुन हो राइट एन्सर नाइजर काठमाडौँ महानगरपालिकाले कहिलेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउने निर्णय गरेको हो राइट एन्सर 2080 साउन 1 गते विश्व प्रतिस्पर्धात्मक सूची 2023 मा प्रथम स्थानमा रहेको राष्ट्र कुन हो राइट एन्सर डेनमार्क सन् 2023 जुलाईमा प्रकाशित हेनली पासपोर्ट इन्डेक्स 2023 अनुसार पहिलो स्थानमा रहेको राष्ट्र कुन हो राइट एन्सर सिङ्गापुर सुसूचीमा अनुसार नेपाल 99औं स्थानमा रहेको छ 38 राष्ट्र पहुँचमा रहेको छ है 2080 असारमा प्रदान गरिएको हेमबहादुर मल्ल सम्मान 2078 बाट सम्मानित हुने व्यक्तित्व को हुन् राइट एन्सर भानुप्रसाद आचार्य काठमाडौँ उपत्यकाभित्र द्रुत बस सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ राइट एन्सर 2080 असोज 1 गते केन्द्रीय कार्य समितिको बैठक लाइभ गर्ने नेपालको पहिलो राजनीतिक पार्टी कुन हो राइट एन्सर नेपाली काङ्ग्रेस
विक्रम सम्वत 2080 साउन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा इटालीको 4 दिने भ्रमण कहिले भएको हो? राइट एन्सर 2080 साउन 6 देखि 9 सम्म। आर्थिक वर्ष 2081-80 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? राइट एन्सर 2080 साउन 7 गते। सन् 2023 मा सरकारद्वारा राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिमा कसलाई सिफारिस गरियो? राइट एन्सर लोकबहादुर थापा। विक्रम सम्वत 2080 असार 28 को मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्रालयका सहसचिव थापालाई स्थायी प्रतिनिधि सभामा सिफारिस गरेको हो? इतिहास शिरोमणि बाबुरामाचार्य राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? राइट एन्सर चितधर नेपाली। राशि 2 लाख रुपैयाँ। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? राइट एन्सर जुलाई 11। सन् 2023 को नारा लैङ्गिक समानतालाई बनाऊँ, अपरिहार रिवाज, सम्भावनाका ढोका खोल्न, सुनौँ महिलाका आवाज। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड की पत्नी सीता दाहालको निधन कहिले भएको हो? राइट एन्सर 2080 असार 27 गते। बेलायतको प्रतिष्ठित इङ्ग्लिया स्किन विश्वविद्यालयले प्रदान गरेको डाक्टर इन साइन्स विषयको मनार्थ विधाविरोधी उपाधि प्राप्त गर्ने नेपाली को हुनुहुन्छ? राइट एन्सर डाक्टर सन्दुक रोहित। नेपालबाट आधिकारिक रूपमा पहिलो पटक चीनमा प्रशोधित घाँस निर्यात सुरु कहिलेदेखि गरियो? राइट एन्सर 2080 असार 30 गते। 7औं प्रधानमन्त्री कप एनभिए राष्ट्रिय क्लब लिग 2080 को उपाधि कसले जित्यो? पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ नेपाल पुलिस। भारतको जयनगरदेखि महोत्तरीको बिजुलपुरा रेल सेवा कहिलेदेखि सञ्चालनमा आएको हो? राइट एन्सर 2080 असार 31 गते। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासले प्रत्येक 2 वर्षमा प्रदान गर्ने अनेसास डिल्लीराम तिमसिना सर्वोत्कृष्ट उपन्यासकार पुरस्कार 2023 कसलाई प्रदान गरियो? राइट एन्सर कल्पना खरेल। साफ च्याम्पियनसिप 2023 को उपाधि जित्ने राष्ट्र कुन हो? राइट एन्सर भारत। सन् 2023 को विश्व प्रतिस्पर्धात्मक सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र डेनमार्क। वर्ल्ड एसोसिएसन अफ मेयर मेट्रोपोलिटनको सञ्चालक समिति सदस्यमा निर्वाचित हुन सफल नेपालको मेयर को हुनुहुन्छ? राइट एन्सर बालेन्द्र शाह। मेयर काठमाडौँ महानगरपालिका सन् 2024 देखि 26 सम्मको कार्यकालका लागि उहाँ निर्वाचित हुनुभयो। कार्यकाल सुरु 2024 जनवरी 1 बाट। मालदिप्सको मालेमा सम्पन्न 13औं दक्षिण एसियाली शारीरिक सङ्गठन प्रतियोगितामा स्वर्ण पदक जित्न सफल खेलाडी को हुनुहुन्छ? राइट एन्सर ललित धिमाल नेपाल। सन् 2023 जुलाईमा राष्ट्रिय प्रतिभा पुरस्कार 2079 बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? राइट एन्सर डीआर पोखरेल। 2079 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? राइट एन्सर विद्यादेव लुइटेल। नेपालमा 5G सेवाको आन्तरिक परिचालन शुभारम्भ कहिले गरियो? राइट एन्सर 2079 माघ 22 गते। नेपाल सरकारद्वारा प्रशासनिक समन्वय परिषदको गठन गर्ने निर्णय कहिले भयो? राइट एन्सर 2079 फागुन 26 गते। मिस स्टार युनिभर्स 2023 को विजेता सुन्दरी को हुनुहुन्छ? राइट एन्सर सृष्टि महर्जन। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरद्वारा नेपाल प्रहरीको 2 वर्षे कार्ययोजना कहिले सार्वजनिक गरियो? राइट एन्सर 2080 असार 22 गते। योगमाया राष्ट्रिय नारी श्रेष्ठ सम्मान 2080 कसलाई प्रदान गरियो? राइट एन्सर डाक्टर अरुणा उप्रेती। हुलाक बचत ब्याङ्कमा रहेका खाताहरूको राष्ट्रिय वाणिज्य ब्याङ्कमा हस्तान्तरण हुने सम्बन्धी सम्झौता कहिले भएको हो? राइट एन्सर 2080 असार 24 गते। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको अध्यक्षमा को निर्वाचित हुनुभयो? राइट एन्सर डेनिस फ्रान्सिस। ट्रिनिडाड एन्ड टोबागोको सन् 2023 जुन 1 मा काठमाडौँको कमलादीमा निर्मित वाक टावर सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? राइट एन्सर 2080 असार 15 गते। रुसको सैन्य नेतृत्व विरुद्ध सशस्त्र विद्रोहको प्रयास गर्ने विद्रोही समूह कुन हो? राइट एन्सर वाग्नर लडाकु समूह। नेपाली शिक्षा परिषदद्वारा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कार 2080 बाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? राइट एन्सर प्राध्यापक घनश्याम कण्डेल। मदन भण्डारी राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? राइट एन्सर डाक्टर मिङमार ग्यालेन्जेन शेर्पा। 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2080 को नारा के हो? राइट एन्सर जलवायु अनुकूलित कृषि मैत्री प्रविधि धान उत्पादनमा वृद्धि। विश्व खुसी सूचकाङ्क 2023 अनुसार नेपाल कतिौं स्थानमा? राइट एन्सर 78औं। ओसियानको नयाँ महासचिवमा नियुक्त हुने कूटनीतिज्ञ को हुन्? राइट एन्सर काउ कर्न हन। कार्यकाल 2023 जनवरी 1 देखि 2028 डिसेम्बर 31 सम्म। सर्वोच्च अदालतद्वारा कर्मचारी र कैदी
बन्दी लगायतलाई पनि अस्थायी मतदाता नामावली बनाई मतदानको व्यवस्था गर्न सरकारलाई कहिले आदेश दिएको हो? राइट एन्सर 2079 असार 30 गते। गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भएको हो? राइट एन्सर 2080 वैशाख 7 गते। हिउँ चितुवा संरक्षणमा योगदान पुर्याए बापत रोलेक्स कन्जर्भेसन अवार्डबाट सम्मानित हुन सफल नेपाली को हुनुहुन्छ? राइट एन्सर हुम्लाका रिन्जेन फुन्जोक लामा। अर्को प्रश्न, सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो? राइट एन्सर टोटी। कतार र संयुक्त अरब इमिरेट्स बीच पुनः कूटनीतिक सम्बन्ध स्थापना कहिले भएको हो? राइट एन्सर 2023 जुन 19 तारिक हो। दि मिसेस नेसनल 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? राइट एन्सर अनिता यादव। युएफ्स नेसन्स लिग 2023 को उपाधि जित्न सफल राष्ट्र कुन हो? राइट एन्सर स्पेन। विश्वमा सबैभन्दा धेरै शरणार्थी बसोबास गर्ने देश टर्की हो भने सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश सिरिया। 5औं अल्पविकसित राष्ट्रहरूको सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? ल यसको चाहिँ सही उत्तर हो 2023 मार्च 5 देखि 9 दोहा कतारमा। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार हाल अल्पविकसित राष्ट्रको सङ्ख्या 46 रहेको। सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा प्रतिनिधित्व भएको। सन् 2023 में जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता व्यक्ति को हुन्? राइट एन्सर एलेस बलियास्की। युरोपेली च्याम्पियनसिप लिग 2023 को उपाधि जित्ने फुटबल क्लब कुन हो? राइट एन्सर म्यान्चेस्टर सिटी। नेपाल सरकारको मुख्य सचिवमा नियुक्त हुने व्यक्तित्व को हुन्? राइट एन्सर डाक्टर बैकुण्ठ अर्याल। U20 विश्वकप 2023 को विजेता राष्ट्र कुन हो? राइट एन्सर उरुग्वे। नेपाल एयरलाइन्सको जहाजद्वारा मलेसिया भैरहमा काठमाडौँ व्यावसायिक उडान कहिलेदेखि सुरु भएको हो? राइट एन्सर 2080 जेठ 30 गते। राजधानी काठमाडौँमा पहिलो राष्ट्रिय कवि सम्मेलनको आयोजना कहिले गरियो? राइट एन्सर 2080 असार 2 देखि 5 गते। स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिको नयाँ कार्यकाल कहिलेदेखि सुरु भएको हो? राइट एन्सर 2079 जेठ 6 गते। सरकारले राष्ट्रिय शिक्षा दिवस कहिले मनाउने निर्णय गरेको छ? राइट एन्सर असोज 2 गते। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमण कहिले भयो? राइट एन्सर 2080 जेठ 17 गते। भ्रमण अवधि जेठ 17 देखि 20 सम्म। मिस नेपाल वर्ल्ड 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? राइट एन्सर शिक्षा प्रधान। सरकारले 2062-63 को जनआन्दोलनका घाइते मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा कहिले गरेको हो? राइट एन्सर 2080 जेठ 2 गते। फिफा विश्वकप 2026 को लोगो कहिले सार्वजनिक भएको हो? राइट एन्सर 2023 मे 18। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम संसद समक्ष कहिले प्रस्तुत गरिएको हो? राइट एन्सर 2080 जेठ 5 गते। बुटवलदेखि पाल्पाको बसन्तपुर जोड्ने लुम्बिनी केबुल कारको प्राविधिक परीक्षण सुरु कहिले गरियो? राइट एन्सर 2080 जेठ 5 गते। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो? राइट एन्सर 2080 माघ 23 गते। यससँगै नेपाल द्विपक्षीय हवाई सम्झौता भएको देशको सङ्ख्या 42 पुगेको छ। सम्झौतासँगै नेपाल र स्विजरल्यान्ड बीच सिधा उडान गर्न बाटो खुला भएको छ। हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन गरेको छ? राइट एन्सर 22 भाषा। 22औं भाषा वंशिका। संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना मिसनमा धेरै सुरक्षाकर्मी पठाउने सूचीमा पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? राइट एन्सर नेपाल। अर्को प्रश्न, नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय शतक बनाउने महिला क्रिकेटर को हुनुहुन्छ? राइट एन्सर रुबिना छेत्री बेलबासे। अर्को प्रश्न, सन् 2024 फेब्रुअरीमा कतारमा सम्पन्न एसिया कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? राइट एन्सर आयोजक कतारले। 2080 माघ 29 मा सार्वजनिक नेपाल जीवनस्तर सर्वेक्षण 2079 अनुसार गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति रहेको छ? राइट एन्सर 20.27%। मलेसियाको नयाँ राजा को बनेका छन्? राइट एन्सर इब्राहिम इस्कन्दर। फिफा महिला विश्वकप फुटबल प्रतियोगिता 2023 को उपाधि जित्ने राष्ट्र कुन हो? राइट एन्सर स्पेन। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएर कति पुर्याएको छ? राइट एन्सर 17,300। नेपाल राष्ट्र बैङ्कका अनुसार आर्थिक वर्ष 2079-80 मा मुद्रास्फीति कति रहेको छ? राइट एन्सर 7.74%। योगमाया राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? राइट एन्सर पवन आलोक। मेरो भोइस युनिभर्स 2023 को उपाधि जित्ने प्रतिभा को हुन्? राइट एन्सर प्रीतम राई। पुरस्कार 1 करोड रुपैयाँ। सर्वोच्च अदालतको 31औं प्रधान न्यायाधीशमा
विशम्बर प्रसाद श्रेष्ठ कहिले नियुक्त हुनुभएको हो? राइट एन्सर 2080 भदौ 4 गते। कहिले त 2080 भदौ 4 गते। हेलो सरकारको विस्तारित 24 घण्टे सेवाको उद्घाटन कहिले गरियो? राइट एन्सर 2080 भदौ 17 गते। नेपाल र चीन बीचको सबैभन्दा पुरानो तातो पानी नाका कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो? राइट एन्सर 2080 भदौ 15 गते। चिनोले नयाँ नक्सा कहिले जारी गरेको हो? राइट एन्सर सन् 2023 अगस्त 21 तारिकको। फेरि सुन्नुहोस् है, चिनोले नयाँ नक्सा कहिले जारी गरेको हो? राइट एन्सर 2023 अगस्त 21 को। एमसिसी परियोजना कहिलेदेखि कार्यान्वयनमा अर्थात् इन्ट्री इन्टु फोर्समा गएको हो? राइट एन्सर 2080 भदौ 13 गते। शक्तिशाली राष्ट्रहरूको समूह G20 को 18औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? राइट एन्सर 2023 सेप्टेम्बर 9 र 10 भारतको नयाँ दिल्ली। कहिलेदेखि त 2023 सेप्टेम्बर 9 र 10 भारतको नयाँ दिल्ली। 7औं राष्ट्रिय कृषि गणना 2078 को नतिजा कहिले सार्वजनिक भएको हो? राइट एन्सर 2080 भदौ 21 गते। नतिजा अनुसार 62% परिवार कृषि पेसामा संलग्न रहेका। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको निधन कहिले भएको हो? राइट एन्सर 2080 भदौ 26 गते। नासाका वैज्ञानिकहरूले हालै पत्ता लगाएको ग्रहको नाम के हो? राइट एन्सर केटु 18b। के त केटु 18 डेट 2023 सेप्टेम्बरमा। मालदिप्सको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन्? ल यसको चाहिँ राइट एन्सर मोहम्मद मिज्यु। कहिले त सन् 2023 सेप्टेम्बरमा। 19औं एसियाली खेलकुद अन्तर्गत T20 खेलमा 9 बलमै अर्धशतक प्रहार गरी अन्तर्राष्ट्रिय T20 विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर को हुन्? ल यसको चाहिँ राइट एन्सर दिपेन्द्र सिंह एरी। अर्को प्रश्न, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीनको औपचारिक भ्रमण कहिले सम्पन्न भयो? राइट एन्सर 2080 असोज 6 देखि 13 गतेसम्म। अर्को प्रश्न, विश्व शान्ति सूचकाङ्क 2023 मा नेपाल कतिऔं स्थानमा रहेको छ? राइट एन्सर 79औं स्थानमा। फेरि सुन्नुहोस् है, विश्व शान्ति सूचकाङ्क 2023 मा नेपाल कतिऔं स्थानमा रहेको छ? राइट एन्सर 79औं स्थानमा। अनि खुसीमा 78औं स्थानमा है। बझाङ केन्द्रबिन्दु भएर 6.3 स्केलको भूकम्प कहिले गएको हो? राइट एन्सर 2080 असोज 16 गते। अर्को प्रश्न, प्यालेस्टिनी विद्रोही समूह हमासले इजरायल विरुद्ध भीषण आक्रमण कहिले गरेको हो? राइट एन्सर 2023 अक्टोबर 7। अर्को प्रश्न, अमेरिकी पत्रिका फोर्ब्सको अनुसार सन् 2023 मा विश्वका धनाढ्य व्यक्तिहरूको सूचीमा पहिलो नम्बरमा पर्न सफल धनाढ्य को हुन्? राइट एन्सर बर्नार्ड अर्नाल्ड फ्रान्सको। अर्को प्रश्न, ग्लोबल हङ्गर इन्डेक्स 2023 अनुसार विश्वव्यापी भोकमर सूचकाङ्क नेपाल कतिऔं स्थानमा रहेको छ? राइट एन्सर 69औं स्थानमा है। कतिऔं त 69औं स्थानमा। कुनमा त भोकमरी सूचकाङ्कमा। त्यसै गरी विश्वमा सबैभन्दा कम भोकमरी भएको देश बेलारुस हो है। अल्पविकसित राष्ट्रहरूको 5औं सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? राइट एन्सर 2023 मार्च 5 देखि 9 दोहा कतरमा। विश्व खुसी सूचकाङ्क 2023 अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? राइट एन्सर 78औं स्थानमा। पहिलोमा फिनल्यान्ड, नेपाल 78औं, पहिलो फिनल्यान्ड। अर्को प्रश्न, चितरञ्जन नेपालीको निधन कहिले भएको हो? राइट एन्सर 2080 असोज 29 गते। अर्को प्रश्न, सन् 2023 को बालोन डी ओर अवार्ड जित्ने फुटबलर को हुन्? राइट एन्सर लियोनल मेस्सी। अर्जेन्टिनी फुटबलर स्टार मेस्सीले 8औं पटक विश्वकै प्रतिष्ठित अवार्ड जितेका। दक्षिण अफ्रिकामा सम्पन्न 8औं T20 महिला विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? अस्ट्रेलिया। त्यसै गरी अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने भ्रमण क्रममा कहिले काठमाडौँ आएका हुन्? राइट एन्सर 2080 कार्तिक 12 गते। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा 2080 कार्तिक 14 मा प्रतिनिधि सभामा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सम्बोधन भएको। असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा सहभागी हुने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहिले युगाण्डातर्फ प्रस्थान गर्नुभयो? राइट एन्सर 2080 माघ 4 गते र माघ 7 गते स्वदेश फिर्ता। हेनली पासपोर्ट इन्डेक्स 2024 मा नेपाल कतिऔं स्थानमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 98औं स्थानमा। अर्को प्रश्न, भोकमरी सूचकाङ्क 2023 अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 69औं स्थानमा। त्यसै गरी अर्को प्रश्न, सन् 2023 मा विश्वकै सर्वाधिक कमाउने फुटबलर को बनेका छन्? राइट एन्सर
क्रिस्टियानो रोनाल्डो। कर्णाली प्रदेशको कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 राजपत्रमा कहिले सार्वजनिक भयो? राइट एन्सर 2080 असोज 29 गते। गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने पहिलो व्यक्ति कुन हो? कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो कुल आचार्य र बद्री केसी। फेरि सुन्नुहोस् है, गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने पहिलो व्यक्ति कुन हुन्? राइट एन्सर कुल आचार्य र बद्री केसी। कहिले त 2080 असोज 30 गते। त्यसै गरी अर्को प्रश्न, पहिलो मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन कहिले भयो? ल यसको चाहिँ राइट एन्सर हो 2080 असोज 29 गते। भारतको पहिलो महिला राष्ट्रपति को हुन्? राइट एन्सर प्रतिभा पाटिल, हालको दोस्रो मुर्मू। अर्को प्रश्न, कोरोना भाइरसका कारण WHO ले गरेको सङ्कटकाल घोषणा कहिले खारेज भयो? राइट एन्सर 2023 मे 5 तारिकको। अर्को प्रश्न, नरेन्द्र मोदी पछिल्लो पटक नेपालमा कहिले आएका थिए? ल यसको चाहिँ राइट एन्सर 2079 जेठ 2 गते। अर्को प्रश्न, सी जिङपिङले पछिल्लो पटक नेपाल भ्रमण कहिले गरे? राइट एन्सर 2076 असोज 25 र 26 गते। कहिले त 2076 असोज 25 र 26 गते। अर्को प्रश्न, अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडन कतिौँ राष्ट्रपति हुन्? ल यसको चाहिँ राइट एन्सर हो 46औँ। अर्को प्रश्न, पछिल्लो पटक प्रतिनिधि सभा विघटन कहिले भयो? ल यसको चाहिँ राइट एन्सर हो 2077 पुस 5 गते। अर्को प्रश्न, दोस्रो पटक प्रतिनिधि सभा विघटन कहिले भयो? राइट एन्सर 2078 जेठ 8 गते। अर्को प्रश्न, भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरियो? राइट एन्सर 2078 असार 14 गते। जय पृथ्वी बहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा कहिले भयो? राइट एन्सर 2079 असार 6 गते। कतिौँ त 18औँ। अर्को प्रश्न, माथिल्लो तामाकोशी जलविद्युत उद्घाटन कहिले भयो? ल यसको चाहिँ राइट एन्सर 2078 असार 21 गते। अर्को प्रश्न, सिन्धुली गढी युद्ध सङ्ग्रहालय उद्घाटन कहिले भयो? ल यसको राइट एन्सर हो 2078 साउन 13 गते। अर्को प्रश्न, नेपाल डिजिटल पासपोर्टको सुरुवात कहिलेदेखि भयो? राइट एन्सर 2078 मङ्सिर 1 गते। नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भ प्रत्यारोपण कहिले भयो? राइट एन्सर 2078 साल फागुन 16 गते। अर्को प्रश्न, हरिकृष्ण कार्की 30औँ प्रधान न्यायाधीशका रूपमा नियुक्त कहिले भए? राइट एन्सर 2080 असार 1 गते। अर्को प्रश्न, पाल्पालाई ढाकाको राजधानी कहिले घोषणा गरियो? सही उत्तर 2078 साल चैत 12 गते। तेह्रथुमलाई ढाकाको राजधानी कहिले घोषणा गरियो? 2079 साल असार 20 गते। लुम्बिनी प्रदेश स्थायी राजधानीमा प्रदेश सरकारको कार्य शुभारम्भ कहिले भयो? राइट एन्सर 2079 मङ्सिर 2 गते। घोडाघोडी ताललाई बर्ड सेन्चुरी घोषणा कहिले गरियो? 2078 फागुन 27 गते। अर्को प्रश्न, कपिलवस्तुको जगदीशपुर पंछी आरक्ष घोषणा 2077 साल असार 32 गते। अर्को प्रश्न, अमेरिकी राष्ट्रपति बाइडनले ब्रह्माण्डको पहिलो रङ्गीन तस्बिर सार्वजनिक 2022 जुलाई 11। डान्सिङ स्टार्स 2022 को उपाधि कसले पायो? राइट एन्सर छिरिङ शेर्पा, सरोज प्रज्ञा। अर्को प्रश्न, मिस इन्डिया 2022 को उपाधि कसले पायो? राइट एन्सर सिनी सेट्टी। अर्को प्रश्न, नेपालकै पहिलो कोभिड विरुद्धको पूर्ण खोप सुनिश्चित हुने उपमहानगरपालिका कुन हो? ल यसको चाहिँ राइट एन्सर हो बुटवल उपमहानगरपालिका। कहिले त 2079 असार 27 गते। एसिया डेभलपमेन्ट लिडरसिप अवार्ड 2022बाट सम्मानित हुने नेपाली को हुन्? राइट एन्सर सुरेन्द्र भट्टराई। अर्को प्रश्न, टर्कीको नाम टर्कीय बदल्ने अनुरोध संयुक्त राष्ट्रसङ्घबाट स्वीकार कहिले? सन् 2022 जुन 1 तारिकको। अर्को प्रश्न, नेपालको संसदीय इतिहासमा पहिलो पटक फ्लोर क्रस कहिले भएको थियो? राइट एन्सर 2078 वैशाख 3 गते कर्णाली प्रदेशमा। अर्को प्रश्न, डोटी नेपालकै पहिलो पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले भएको हो? राइट एन्सर 2078 साल वैशाख 3 गते। अर्को प्रश्न, धरहरा तत्कालीन प्रधानमन्त्री केपी ओलीबाट उद्घाटन कहिले भएको थियो? राइट एन्सर 2078 साल वैशाख 11 गते। अर्को प्रश्न, नेपालमा डिजिटल भिसा प्रणाली लागू कहिलेदेखि भएको थियो? राइट एन्सर 2078 असार 14। अर्को प्रश्न, माथिल्लो तामाकोशी उद्घाटन कहिले भएको थियो? राइट एन्सर 2078 असार 21 गते। अर्को प्रश्न, केपी शर्मा ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन सर्वोच्चद्वारा बदर कहिले भएको थियो? राइट एन्सर 2078 असार 28 गते। अर्को प्रश्न, शेरबहादुर देउवा 5औँ पटक प्रधानमन्त्रीमा कहिले नियुक्त भए? राइट एन्सर 2078 असार 29 गते। अर्को प्रश्न,
राष्ट्रिय गौरवको आयोजना कर्णाली कोरिडोर निर्माण सम्पन्न कहिले भएको थियो? राइट एन्सर 2078 असार 31 गते। फिफा विश्वकप 2022 मा गोल्डन बल कसलाई दिइएको हो? ल यसको चाहिँ राइट एन्सर हो लियोनल मेस्सी। फिफा विश्वकप 2022 कुन देशको टिमले जितेको छ? राइट एन्सर अर्जेन्टिना। अर्को प्रश्न, फिफा विश्वकप 2022 मा कुन टिम उपविजेता बनेको छ? राइट एन्सर फ्रान्स। यङ प्लेयर अवार्ड कसले पाए? राइट एन्सर इन्जो फर्नान्डेज अर्जेन्टिना। सिल्भर बल कसले पाए? केलियन एम्बापे फ्रान्स। सिल्भर बुट कसले पाए? लियोनल मेस्सी। अर्को प्रश्न, ब्रोन्ज बल कसले पाए? राइट एन्सर लुका मोड्रिक। अर्को प्रश्न, ब्रोन्ज बुट कसले पाए? राइट एन्सर ओलिभियर जिरुड फ्रान्सको। अर्को प्रश्न, फिफा प्लेयर प्लेको अवार्ड कसले पाए? राइट एन्सर इङ्ल्यान्ड अनुशासित टोलीको रूपमा उसले यो पुरस्कार पाएको हो। अर्को प्रश्न, पहिलो विश्वकप विजेता पहिलो विश्वकप आयोजक मुलुक कुन हो? राइट एन्सर उरुग्वे। खेल भएको सन् 2022 नोभेम्बर 20 देखि डिसेम्बर 18 सम्म जम्मा 28 दिन चलेको। आयोजक कतार, सहर 5, रङशाला 8, सहभागी राष्ट्र 32, 8 समूहमा 4 जना। कतिौँ विश्वकप हो? 22औँ। हालसम्मका सबै विश्वकप खेलेको मुलुक ब्राजिल 22 पटक, साथै सबैभन्दा धेरै 5 पटक विजेता पनि। खेल 64 वटा, जम्मा गोल 172 वटा। हालसम्मको सबैभन्दा धेरै गोल भएको विश्वकप विजेता अर्जेन्टिना समूह सी। कोच लियोनल स्कोलोनी सबैभन्दा कान्छो कोच। त्यसैगरी उपविजेता फ्रान्स समूह डीबाट। तेस्रो क्रोएसिया समूह एफ। चौथो मोरक्को। पहिलो सेमिफाइनल पुग्ने अफ्रिकन राष्ट्र मोरक्कोले इतिहास बनाएको। पहिलो खेल कतार र इक्वेडर समूह ए 20 नोभेम्बर 2022 मा। विश्वकप फुटबल 2022 को मस्कट। सार्वजनिक मिति 2022 अप्रिल 1। मस्कट लाइभ अर्थ अति दक्ष खेलाडी। अन्तिम खेल अर्जेन्टिना र फ्रान्स बीच 4-2 ले फ्रान्स पराजित। लुसेल रङ्गशालामा भएको। म्यान अफ द म्याच लियोनल मेस्सी। रेफरी पोल्यान्डका जाइमन मोर्सिना। सेमिफाइनल खेलका मुलुक अर्जेन्टिना, फ्रान्स, क्रोएसिया र मोरक्को। उद्घाटन समारोह अल्बायद स्टेडियममा। फ्रेन्च लेजेन्ड मार्सल डिसौलीले विश्वकप ट्रफी सार्वजनिक गरेका। आगामी 2026 मा 23औँ विश्वकप कहाँ त अमेरिका, मेक्सिको र क्यानाडामा हुने। नयाँ मुख्य सचिव नियुक्ति। नेपाल सरकारको मुख्य सचिवमा को नियुक्त भएका छन्? राइट एन्सर डाक्टर वैकुण्ठ अर्याल। कहिले नियुक्त भएका हुन्? 2080 जेठ 32। कतिौँ मुख्य सचिव हुन्? 26औँ। प्रथम मुख्य सचिव को रहेका छन्? चन्द्रबहादुर थापा। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक को हुन् त? मोन्टी देसाई भारतको। नियुक्ति मिति 2079 माघ 23 गते। नेपाल संयुक्त राष्ट्रसङ्घको उपाध्यक्षमा निर्वाचित कहिले भयो? 2022 जुन 8। कुन क्षेत्रको तर्फबाट निर्वाचित? एसिया प्रशान्त क्षेत्रको तर्फबाट। कार्यकाल जिम्मेवारी 2022 सेप्टेम्बर 13 देखि 1 वर्षको लागि। फिफा विश्वकपको लोगो र फाइनल खेल सार्वजनिक। लोगो सार्वजनिक कहिले भयो? 2023 मे 16। फाइनल खेल मिति कहिले रहेको छ? 2026 जुलाई 19 आइतबार। आयोजक राष्ट्र क्यानाडा, अमेरिका, मेक्सिको। पहिलो पटक कति टिमले प्रतिस्पर्धा गर्ने भएको छन्? 48 टिमले। एसियाबाट 8 टिमले। सुन्दरीहरूको बारेमा। मिस नेपाल वर्ल्ड 2023 शिक्षा प्रदान। फेस अफ द इयर र मिस डिएचआई क्याटेगोरी शिक्षा प्रदान। मिस नेपाल अर्थ 2023 रैना मजगैया। मिस नेपाल इन्टरनेसनल प्रसिद्धिसा। मिस स्टार युनिभर्स 2022 सृष्टि महर्जन। मिस प्लस 2 नेपाल 2023 शिक्षा राणा। त्यसै गरी दि मिसेस नेसनल 2023 अनिता यादव। संयुक्त राष्ट्रसङ्घको 78औँ महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल अमेरिका प्रस्थान कहिले जानुभयो? 2080 भादौ 30 गते। 78औँ महासभाको सुरुवात कहिले भयो? 2023 सेप्टेम्बर 19बाट। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा नेपाली विजयी। नेपाल कहिलेदेखि कहिलेसम्मको कार्यकालका लागि निर्वाचित भएको हो? 2024 देखि 2026 सम्मको लागि। नेपाल कहिले निर्वाचित भएको हो? 2023 जुन 8 मा। कार्यकाल कति वर्षको रहेको छ? 3 वर्ष। नेपालले कति मत पाएको हो? 145। इन्डो प्यासिफिक क्षेत्रमा सेना प्रमुखको सम्मेलन 2023 13औँ संस्करण कहाँ आयोजना गरियो? नयाँ दिल्ली, भारतमा। कहिले आयोजना भयो? सन् 2023 सेप्टेम्बर 25 देखि 27 सम्म।
U19 फुटबल प्रतियोगिता कहिले आयोजना गरिएको थियो? 2023 सेप्टेम्बरमा। विजेता मुलुक कुन हो? भारत। साफ च्याम्पियनसिप 2023। साफ च्याम्पियनसिप 2023 को विजेता मुलुक भारत। साफ च्याम्पियनसिप 2023 को विजेता कुवेत। एसियन कप क्रिकेट 2030 आयोजना कहिले भयो? 2023 अगस्त 30 देखि सेप्टेम्बर 17 सम्म। आयोजक राष्ट्र कुन कुन? पाकिस्तान र श्रीलङ्का। विजेता मुलुक भारत, उपविजेता श्रीलङ्का। नेपाल प्रहरी को 2 वर्षीय कार्ययोजना सार्वजनिक कहिले? 2080 असार 22। कसले सार्वजनिक गरे? प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर। विश्व जनसङ्ख्या दिवस 2023 जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11। कहिलेदेखि मनाउन सुरु गरिएको? 1989। 7औं प्रधानमन्त्री कप NBA राष्ट्रिय क्लब लिग 2080। पुरुषतर्फ विजेता समूह हेल्प नेपाल क्लब, महिलातर्फ नेपाल पुलिस क्लब। समेटियो नेपालको राष्ट्रिय गान विश्वको राष्ट्रिय गानको किताबमा कहिले समेटिएको हो? 2080 असार 30 मा। कतिौं मुलुकको रूपमा? 195औं। सर्वोच्च अदालतमा नयाँ प्रधान न्यायाधीश को त? विशम्बर प्रसाद श्रेष्ठ। सिफारिस गर्ने निर्णय कहिले भयो? 2080 साउन 18 गते बसेको संवैधानिक परिषदको बैठकले। कतिौं प्रधान न्यायाधीश? 31औं। प्रधान न्यायाधीशमा कहिले नियुक्त भए? 2080 भदौ 4 गते। राष्ट्रपति समक्ष पद तथा गोपनीय शपथ कहिले लिए? राइट एन्सर 2080 भदौ 5 गते। नियुक्ति 2080 भदौ 4, शपथ 2080 भदौ 5। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2079-80 मा मुद्रास्फीति कति रहेको छ? 7.74%। कति त? 7.74%। G20 सम्मेलन कतिौं सम्मेलन भयो? 18औं शिखर सम्मेलन। कहाँ आयोजना गरियो? भारतको नयाँ दिल्ली। कहिले आयोजना भयो? 2023 सेप्टेम्बर 9 र 10 मा। चीनले जारी गर्यो नयाँ नक्सा कहिले जारी गरेको हो? सन् 2023 अगस्त 21 मा। MCC परियोजना कार्यान्वयन आयो। हस्ताक्षर कहिले भयो? 2080 भदौ 13 गते र सनमा भन्नुपर्दा 2023 अगस्त 30। नेपालबाट हस्ताक्षर गर्ने को हुन्? राइट एन्सर मा अर्थमन्त्री प्रकाश शरण महत। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल अमेरिका प्रस्थान कहिले? 2080 भाद्र 30। कहिलेबाट सुरु? 2023 सेप्टेम्बर 19 बाट। अति कम विकसित मुलुकहरूको 5औं सम्मेलन कहाँ भएको हो? कतारको दोहामा सम्पन्न। कहिले सम्पन्न भएको? 2023 मार्च 5 देखि 9 सम्म। नारा फ्रम पोटेन्सियल टु प्रोस्परिटी। लोकसेवा आयोगको 3रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? 2079 फागुन 19 र 20। कहाँ सम्पन्न भयो? धनगढी कैलाली। पहिलो सम्मेलन कहाँ र कहिले भएको हो? 2077 फागुन 23 र 24 काभ्रेको धुलीखेलमा। दोस्रो सम्मेलन कहाँ भएको हो? 2078 फागुन 23 र 24 गते रूपन्देही लुम्बिनीमा। पहिलो काभ्रे, दोस्रो रूपन्देही, तेस्रो धनगढी। राष्ट्रिय विज्ञान दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? राइट एन्सर असोज 1। 2080 को नारा के रहेको थियो? विज्ञान, साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला। कहिलेदेखि मनाउन सुरु गरिएको हो? 2070 देखि। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 कुन प्रदेशको आयोजना सम्पन्न भयो? राइट एन्सर गण्डकी प्रदेशमा। नारा के रहेको थियो? एकताबद्ध देश, खेलकुदको सन्देश। नारा कसले तयार पारेका हुन्? सुयोग्यराज काफले। उद्घाटन कहिले र कसले गरे? 2079 6 28 गते उपराष्ट्रपति नन्द बहादुर पुनद्वारा उद्घाटन। समापन कहिले भएको हो? 2079 7 दिन। जम्मा खेल कतिवटा रहेको थियो? 36 वटा। मस्कट कुन रहेको थियो? कस्तुरी मृग। लोगो र मस्कटको डिजाइनर को हुन्? भोलानाथ पौडेल। दिवस विशेष रामसार दिवस फेब्रुअरी 2। नारा इट्स टाइम फर वेटल्यान्ड एन्ड रेस्टोरेसन। विश्व क्यान्सर दिवस फेब्रुअरी 4। नारा क्लोज एन्ड केयर ग्याप। विश्व उपभोक्ता अधिकार मार्च 15 मा। नारा इम्पावरिङ कन्ज्युमर्स थ्रु क्लिन इनर्जी ट्रान्जिसन। अन्तर्राष्ट्रिय खुसी दिवस कहिले? मार्च 20। नारा बी माइन्डफुल, बी ग्रेटफुल, बी काइन्ड। 2023 को है। विश्व पानी दिवस मार्च 22। 2023 को नारा एसिलरेटिङ चेन्ज। विश्व क्षयरोग विरुद्धको दिवस मार्च 24। 2023 को नारा यस वी क्यान इन टिभी। विश्व स्वास्थ्य दिवस
अप्रिल 7 नारा हेल्थ फर अल। विश्व सम्पदा दिवस कहिले मनाइन्छ? अप्रिल 18। 2023 को नारा हेरिटेज चेन्जेस। पृथ्वी दिवस अप्रिल 22। 2023 को नारा इन्वेस्ट इन आवर प्लानेट। अंतर्राष्ट्रीय जैविक विविधता दिवस मई 22। 2023 को नारा फ्रॉम एग्रीमेंट टू एक्शन बिल्ड बैक बायोडाइवर्सिटी। विश्व वातावरण दिवस जून 5 को मनाइन्छ। 2023 को नारा बीट प्लास्टिक पोल्यूशन। विश्व शरणार्थी दिवस जून 20। 2023 को नारा होप अवे फ्रम होम। अंतर्राष्ट्रीय योग दिवस जून 21 में मनाइन्छ। 2023 को नारा योगा फर वसुधाभिया कुटुम्बकम। विश्व बाघ दिवस जुलाई 29। 2023 को नारा मानव बाघ सहअस्तित्व। फेरि सुन्नुहोस् है। उपभोक्ता दिवस मार्च 15। अंतर्राष्ट्रीय खुसी दिवस मार्च 20। विश्व पानी दिवस मार्च 22। विश्व क्षयरोग विरुद्धको दिवस मार्च 24। विश्व स्वास्थ्य दिवस अप्रिल 7। विश्व सम्पदा दिवस अप्रिल 18। विश्व पृथ्वी दिवस अप्रिल 22। अंतर्राष्ट्रीय जैविक विविधता दिवस मई 22। नारा फ्रॉम एग्रीमेंट टू एक्शन बिल्ड बैक टू डाइवर्सिटी। विश्व वातावरण दिवस जून 5। विश्व शरणार्थी दिवस जून 20। अंतर्राष्ट्रीय योग दिवस जून 21। विश्व आत्महत्या रोकथाम दिवस सेप्टेम्बर 8। विश्व ओजोन तह दिवस सेप्टेम्बर 16। विश्व पर्यटन दिवस सेप्टेम्बर 27। नारा टूरिज्म एंड ग्रीन इन्वेस्टमेंट। विश्व रेबिस दिवस सेप्टेम्बर 28। 2023 को नारा ऑल फॉर आई वन हेल्थ फॉर ऑल। विश्व मुटु दिवस सेप्टेम्बर 29। नारा यूज हार्ट नो हार्ट। त्यसै गरी विश्व हुलाक दिवस अक्टोबर 9। हात धुने दिवस अक्टोबर 15। विश्व खाद्य दिवस अक्टोबर 16। अंतर्राष्ट्रीय विज्ञान दिवस नोभेम्बर 10। विश्व शौचालय दिवस नोभेम्बर 19। अंतर्राष्ट्रीय बाल दिवस नोभेम्बर 20। विश्व एड्स दिवस डिसेम्बर 1। विश्व माटो दिवस डिसेम्बर 5। मानवाधिकार दिवस डिसेम्बर 10 है। ल अब जाउँ अर्को टपिकतर्फ। जान्नै पर्ने आर्थिक सर्वेक्षण 2079-80 को महत्त्वपूर्ण जानकारी। यहाँबाट एउटा प्रश्न परेन भने म भिडियो बनाउन छोडिदिन्छु है साथीहरू। सो ध्यान दिएर हेर्नु होला। यहाँबाट एउटा प्रश्न फिक्स हो। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2023 मा विश्व अर्थतन्त्रको वृद्धि कति प्रतिशत सीमित हुने प्रक्षेपण गरेको छ? राइट एन्सर 2.8%। आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर आधारभूत मूल्यमा कति रहेको छ? 2.16। सबैभन्दा बढी आर्थिक वृद्धि दर रहेको प्रदेश गण्डकी प्रदेश 3.74। सबैभन्दा कम आर्थिक वृद्धि दर रहेको प्रदेश बागमती प्रदेश 1.80। आर्थिक सर्वेक्षण 2079-80 अनुसार कृषि र गैर कृषि क्षेत्रको वृद्धि दर क्रमशः कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो कृषिको 2.73 र गैर कृषिको 1.92। आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? राइट एन्सर 24.1%। कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 13.5%। कुल ग्राहस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 62.4%। कुल ग्राहस्थ उत्पादनको कुल उपभोग चालू आर्थिक वर्षमा कति प्रतिशत रहेको छ? राइट एन्सर 93.6%। चालू आर्थिक वर्षमा प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन कतिले वृद्धि भएको छ? राइट एन्सर 8.1%। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन कति रहेको छ? 1,82,613। आर्थिक सर्वेक्षण 2079-80 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 1410 अमेरिकी डलर। आर्थिक सर्वेक्षण 2079-80 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग कति रहेको छ? राइट एन्सर 1752 अमेरिकी डलर। आर्थिक सर्वेक्षण 2079-80 अनुसार औसत उपभोक्ता मुद्रास्फीति कति रहेको छ? राइट एन्सर 7.93। आर्थिक सर्वेक्षण 2079-80 अनुसार सङ्घीय खर्च 15.5% ले बढेर कति पुगेको छ? राइट एन्सर 7 खर्ब 79 अर्ब 23 करोड। आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्म आन्तरिक ऋण कति रहेको छ? राइट एन्सर 10 खर्ब 10 अर्ब 28 करोड। आर्थिक सर्वेक्षण 2079 अनुसार बाह्य ऋण कति रहेको छ? 10 खर्ब 69 अर्ब 78 करोड। 2079 फागुन मसान्तमा लघुवित्त समेत गरी बैंक तथा वित्तीय संस्था कति पुगेका छन्? राइट एन्सर 120।
बैंक तथा वित्तीय संस्थाको शाखा सङ्ख्या कति पुगेको छ? राइट एन्सर 11,629। आर्थिक सर्वेक्षण 2079 अनुसार वाणिज्य ब्याङ्कको शाखा नपुगेको स्थानीय तह कुन हो? राइट एन्सर साइपाल गाउँपालिका बझाङ। आर्थिक सर्वेक्षण 2079 अनुसार देशभर कति सहकारी संस्था रहेका छन्? राइट एन्सर 31,373। नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कम्पनीको सङ्ख्या कति पुगेको छ? राइट एन्सर 245। नेपालको नयाँ नक्सा 2077 Z5 मा पारित। नयाँ नक्सा सार्वजनिक गर्ने सरकारको निर्णय तथा राजपत्रमा प्रकाशित र जारी। 2077 Z7 भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले नक्सा सार्वजनिक। 2077 असार 4 राष्ट्रिय सभाबाट पारित, राष्ट्रपतिबाट प्रमाणित। प्रदेशको नामकरण र राजधानी विशेष। 1. कोशी प्रदेश नामकरण मिति 2079 फागुन 17 गते। मध्य प्रदेश नामकरण 2078 माघ 3 गते। बागमती 2076 पौष 27 गते। गण्डकी 2075 असार 22 गते। लुम्बिनी 2077 असोज 20 गते। सुदूरपश्चिम 2075 असोज 12 गते। राजधानी विराटनगर। मधेसको जनकपुर। बागमतीको हेतौडा। गण्डकीको पोखरा। लुम्बिनीको देवखुरी। कर्णालीको वीरेन्द्रनगर। सुदूरपश्चिमको गोदावरी। जात जाति तथा धर्म सम्बन्धी नतिजा सार्वजनिक कहिले भएको हो? राइट एन्सर 2080 जेठ 19 गते। राष्ट्रिय जनगणना 2078 अनुसार जात जातिको सङ्ख्या कति पुगेको छ? राइट एन्सर 142 जाति। जात जाति 2068 मा कति थियो? 125 जाति। 17 जात जाति थप भएको छन् है यसमा। राष्ट्रिय जनगणना 2078 अनुसार मातृभाषाको सङ्ख्या कति पुगेको छ? राइट एन्सर 124 वटा। राष्ट्रिय जनगणना 2078 अनुसार धर्मको सङ्ख्या कति पुगेको छ? 10 वटा। राष्ट्रिय जनगणना 2078 को धर्म अवस्था। हिन्दू धर्म 81.19%, बौद्ध धर्म 8.21%, इस्लाम धर्म 5.9%, किरात धर्म 3.17%, क्रिश्चियन 1.76%, प्राकृतिक 0.35%। राष्ट्रिय जनगणना 2078 को भाषा अवस्था। धेरै भाषा बोल्ने जनसङ्ख्या। नेपाली 44.86, मैथिली 11.5, भोजपुरी 6.4, थारू 5.88, तमाङ 4.88, कुसुन्डा 23 जना, बनकारिया 86 जना। कुसुन्डा 23 जना, बनकारिया 86 जना। राष्ट्रिय जनगणना 2078 को जातको अवस्था। धेरै जनसङ्ख्या भएको जात क्षेत्रीय, टोटल 16.45%, पहाडी ब्राह्मण 11.29, मगर 6.9, थारू 6.2, तमाङ 5.62। त्यसै गरी कम जनसङ्ख्या भएको जात नुराङ 36 जना, बनकारिया 180 जना, कुसुन्डा 253 जना, सुरेल 318 जना, लोहमी 355 जना, वालुङ 481 जना, राउटे 566 जना। 7. कृषि गणना 2078 विविध जानकारी। नेपालमा जम्मा घर परिवारमध्ये 62% मात्रै कृषक परिवारमा रहेका छन्। प्रदेश तथा जिल्लागत रूपमा हेर्दा कृषि गणना 2078 को प्राप्त नतिजाले कृषक परिवार सबैभन्दा बढी भएको प्रदेश कोशी र जिल्लामा झापा रहेको छ। धान खेती सबैभन्दा बढी गरिने प्रदेश मधेस र जिल्ला मोरङ रहेको छ। गहुँ मकै सबैभन्दा बढी गरिने प्रदेश मधेस र जिल्ला रूपन्देही रहेको छ। मकै खेती सबैभन्दा बढी गरिने प्रदेश कोशी र जिल्ला झापा रहेको छ। तरकारी खेती सबैभन्दा बढी गरिने प्रदेश बागमती र जिल्ला चितवन रहेको छ। आलु खेती सबैभन्दा बढी गरिने प्रदेश कोशी र जिल्ला काभ्रे भएको पाइएको छ। अस्थायी बाली लागेको जम्मा जग्गा मध्ये 78% जग्गामा खाद्यान्न बाली लगाइएको छ। सुन्तला खेती बढी हुने प्रदेश गण्डकी र जिल्लामा स्याङ्जा पाइएको छ। आँप खेती बढी हुने प्रदेशमा मधेस र जिल्लामा सिराहा पाइएको छ। सबैभन्दा बढी सङ्ख्यामा कुखुरा पालिने प्रदेशमा बागमती र जिल्लामा काठमाडौँ पाइएको छ। हवाई सम्झौता। नेपालको हालसम्म 42 देश र युरोपेली सङ्घसँग दुईपक्षीय हवाई सम्झौता गरेको छ। नेपालसँग हवाई सम्झौता भएको पहिलो मुलुक भारत हो, 1964 नोभेम्बर 26 मा। हालसम्मको 42औं स्विजरल्यान्ड कहिले त 6 फरवरी 2024। 41औं रुवान्डा 26 नोभेम्बर
2023 हो साथीहरू, तर यहाँ मिस्टेक छ। 40औं अस्ट्रेलिया 30 नोभेम्बर 2019। 64औं साक्षर जिल्ला कपिलवस्तु साक्षर जिल्ला घोषणा कहिले भएको भने 2080 असार 31 गते। 63औं साक्षर जिल्ला डोटी साक्षर जिल्ला घोषणा कहिले भएको भने 2080 जेठ 32 गते। नेपालको पहिलो साक्षर ट्रिक 12 सीता हे। 1 मा बागमती, 2 मा सिन्धुपाल्चोक नगरपालिका तानसेन अञ्चल राप्ती तर पूर्ण साक्षर जिल्ला ललितपुर। 5 गाविस हेम्जा। साक्षर प्रदेशहरू कतिवटा रहेका छन्? 3 वटा। बागमती 2078 साल असोज 11 गते। गण्डकी 2078 साल असोज 24 गते। कोशी 2079 भदौ 23 गते। बाघ गणना 2022 विशेष सङ्ख्या 355 वटा। 2022 को बाघ गणना कति हौ? 4औं। बाघ गणना कति वर्षको अन्तरमा गरिन्छ? 4 वर्षको। 2018 मा बाघको सङ्ख्या कति रहेको छ? 235 वटा। 2022 को गणना नतिजा कसले सार्वजनिक गरियो? शेरबहादुर देउवा। सुरक्षा परिषदमा नयाँ 5 सदस्य निर्वाचित। सन् 2022 जुन 9 मा निर्वाचित। सन् 2023 जनवरी 1 देखि 2024 डिसेम्बर 31 सम्मको लागि कार्यकाल। देश अल्जेरिया, गुयेना, दक्षिण कोरिया, स्लोभेनिया र सिएरा लियोन। जापान, माल्टा, मोजाम्बिक, स्विजरल्यान्ड र इक्वेडर। 2023 मा कार्यकाल अन्त्य हुने मुलुकहरू अल्बानिया, ब्राजिल, ग्याबोन, घाना, युएई। पायो सार्कले नयाँ महासचिव को हुन्? गुलाम सरवर। कहिले नियुक्त भए? 2023 मार्च 5। कहाँ कुन? बङ्गलादेशको। कतिऔं? 15औं। 2080 मा प्रदान गरिएका विभिन्न राष्ट्र पुरस्कारहरू: मानश्री पुरस्कार 2080 महावीर पुन। वसुन्धरा श्री पुरस्कार 2080 डाक्टर सन्दुक रोहित। पहिचान पुरस्कार 2080 प्रकाश गुरगाई र प्रगति राई। उत्तम शान्ति पुरस्कार 2080 डाक्टर नवराज केसी। सुनिएको मूल फेरि सुन्नुहोस् है। मानश्री पुरस्कार महावीर पुन। वसुन्धरा श्री पुरस्कार डाक्टर सन्दुक रोहित। पहिचान पुरस्कार प्रकाश गुरगाई र प्रगति राई। उत्तम शान्ति पुरस्कार नवराज केसी। सुनिएको मूल भैरव पुरस्कार मुन पौडेल। भैरव बाङ्मे पुरस्कार अभि सुवेदी। भैरव प्रतिभा पुरस्कार बद्री प्रसाद दाहाल। पदाश्री साहित्य पुरस्कार 2080 डाक्टर देवी प्रसाद सुवेदी। पदाश्री साधना पुरस्कार 2080 दुर्गा बराल। पदाश्री गौरव पुरस्कार 2080 डाक्टर सुरेशराज शर्मा। बानेरा प्रज्ञा पुरस्कार बैरागी काइला। राष्ट्रिय लेखक पुरस्कार बैरागी काइला। मदन पुरस्कार विवेक ओझा, कृति ऐठन। जगदम्बा श्री पुरस्कार 2079 टेकवीर मुखिया। राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार प्राडा वासुदेव त्रिपाठी। राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार सीताराम कोइराला। आदि कवि भानुभक्त पुरस्कार 2080 घनश्याम कण्डेल। नारायण गोपाल स्मृति पुरस्कार 2080 स्वर किन्नरी तारादेवी र बाङ्मैसेवी गणेश रसिक। राष्ट्रिय मानव अधिकार पुरस्कार 2080 डाक्टर रेणु राज भण्डारी र मधेस मानव अधिकार गृह। युगन ह्युमन राइट प्राइज मानव सेवा आश्रम। भिजा पेमेन्ट एक्सिलेन्स अवार्ड 2030 ग्लोबल आइएमई बैंक लिमिटेड। पेमेन्ट्स एक्सिलेन्स अवार्ड 2030 एनआइसी बैंक।